Welcome back to a new video from Conceptual Biology. So as I यस भिडियोमा चाहिँ हामी बेसिक सेकेन्ड इयरको एप्लाइड स्ट्याटिस्टिक्स भित्रको पोजिसन डिस्ट्रिब्युसन जुन छ प्रोबेबिलिटी डिस्ट्रिब्युसन अन्तर्गत यसको सेकेन्ड न्युमेरिकल जुन TU 2072 मा सोधेको छ हामी त्यसलाई सल्भ गर्न लागिरहेका छौं। सो यो भन्दा अगाडिको भिडियोमा हामीले 2071 को र 2073 को क्वेशनलाई सल्भ गरिसकेका छौं भने आज हामी सल्भ गर्ने छौं 2072 को क्वेशनलाई। सो let me choose the ink color. So first ma hamle question padau, question ma ke diyeko cha. So the probability that a bolt being defective is 0.2%. Bolts are packed in a boxes of 500. Find the probability that in a randomly chosen box there are 2 defective bolts. अब दिएको कुराहरुलाई हामीले सिम्पली लेखौं त सल्युसन मा. So first solution. So we have given हामीले के दिएको छ भने first given के दिएको छ त probability of defective bolt. यो bolt भनेको सानो नट खालको हुन्छ. You can check out in Google. So यो यसलाई हामीले केले डिनोट गर्छौं स्मल p that is 0.2% दिएको छ. र यसलाई हामी जब 0.2% लाई चेन्ज गर्छौं divide by 100 is equal to 2 into 10 to the power minus 3 हुन्छ. That is equal to 0.002. So हाम्रो स्मल p भनेको कति रहेछ 0.002 and हामीलाई अर्को कुरा पनि दिएको छ that is total number of bolts in box. त्यो बक्स भित्र कतिवटा बोल्ट्सहरु छ भन्ने कुरा हामीले लेख्छौं that is denoted by small and that is equal to 500. So now अब हेर्नुस् त यो कन्डिसनमा n is extremely high than in comparison to p or p is much more less than the value of n. त्यही भएर यो कन्डिसनमा हामीले के गर्न सक्छौं भने पोइसन डिस्ट्रिब्युसनको फर्मुला लाउन सक्छौं. अब यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्दाखेरि being p much smaller than n अब पोइसन डिस्ट्रिब्युसनलाई मैले pd मा लेखे पोइसन डिस्ट्रिब्युसन्स फर्मुला क्यान बी युज्ड. ओके यसको फर्मुला हामीले युज गर्न सक्छौं. सो यसको फर्मुला हामीलाई थाहा छ यो भन्दा अगाडिको न्युमेरिकलमा पनि हामीले गरिसकेका छौं that is lambda is equal to np. So or lambda is equal to अब n को भ्यालु 500 हामीलाई दिएको छ इन्टु p को भ्यालु 0.002 छ. यसलाई हामीले सल्भ गर्दाखेरि कति आउने भयो त एक्ज्याक्टली 1 आउने भयो. सो हामीलाई भ्यालु कति थाहा भयो त ल्याम्डा को भ्यालु इज इक्वल टु 1. सो यो नै हामीले प्रोबेबिलिटी मास फंक्सनमा अहिले युज गर्ने छौं. सो अब हामीलाई क्वेशनले सोधेको अनुसार अब हामीलाई चाहिएको रिक्वायर्ड प्रोबेबिलिटी के छ हेरौं त. रिक्वायर्ड प्रोबेबिलिटी हामीलाई सोधेको छ दुईटा डिफेक्टिभ भएको कन्डिसन दुईटा बोल्टहरु डिफेक्टिभ भएको कन्डिसन कसरी निकाल्न सकिन्छ. सो रिक्वायर्ड प्रोबेबिलिटी अथवा ल्याङ्ग्वेज मिलाएर तपाईहरुले प्रोबेबिलिटी दैट देयर आर 2 डिफेक्टिभ बोल्ट्स इज भनेर पहिलाको जस्तै लेख्न सक्नुहुन्छ प्रिभियस भिडियो जस्तो. सो px is equal to 2 अथवा यसलाई नै मैले p2 भनेर पनि लेख्न सक्छु. सो हामीलाई थाहा छ यसको प्रोबेबिलिटी मास फंक्सनको फर्मुला e को पावर माइनस ल्याम्डा ल्याम्डा भनेको कति छ 1 छ इन्टु के भयो त ल्याम्डा को पावर 1 ल्याम्डा को पावर x हो. अब यहाँ x बराबर कति छ 2 छ अपन 2 को सरी यस 2 को फ्याक्टोरियल इज इक्वल टु अब e को पावर माइनस 1 गर्दाखेरि 0.368 आउँछ. 1 को स्क्वायर इज इक्वल टु 1 अपन 2 को फ्याक्टोरियल 2 इज इक्वल टु 0.184 आउने भयो. सो लास्टमा तपाईहरुले लेख्न सक्नुहुन्छ हेन्स the probability that there are 2 defective bolts in the box is 0.184. So यसरी तपाईहरुले सिम्पली यो न्युमेरिकल लाई पनि सल्भ गर्न सक्नुहुन्छ. So you see you next in next numerical. Thank you so much for today.